फटकेश्वर महादेव भगवान की जय। हामी चाहिँ अहिले लटकेश्वर महादेव भगवान दर्शन गरेर आयौँ। अब बीच बाटोमा लगभग 9-10 किलोमिटर फटकेश्वरतिर जाँदैछौँ, सिँढीबाट उत्रिँदैछौँ है। यो बाटो सिँढीबाट उत्रिने अब यो चाहिँ कमलामाई मन्दिर आयो है। अब हेर्नुहोस्, अब यो मन्दिरमा दर्शन गरिसकेपछि हामी फडकेश्वर मन्दिरतिर फडकेश्वर महादेवतिर जान्छौँ। यो चाहिँ कमलामाई मन्दिर फडकेश्वर बाबा छ फडकेश्वर बाबा। अनि अब त्यहाँ उताबाट लिएर आएको फेरि चढाउनु, उब्रेको हुनु त चढाउँदा हुन्छ राम्रै हो। एकचोटि हेर्नु त पऱ्यो नि, महादेव त हेर्नु पऱ्यो नि। अब चाहिँ हामी फडकेश्वर महादेवकोतिर जाँदैछौँ। पहिले पूजा गरेर जाउँ, यहाँ पनि रहेछ शिवलिङ्ग। कमलामाई मन्दिरमा पूजा गरियो, अब चाहिँ हामी फडकेश्वर महादेवतिर लाग्छौँ है। अब लाग जाँदैछौँ हामी चाहिँ यसरी पटतिर, अब फडकेश्वर मन्दिरमा जान्छौँ है। त फडकेश्वर महादेव भगवान् कि जय। अहिले चाहिँ हामी फडकेश्वर महादेव मन्दिरमा आएको छौँ। माथिबाट अलिकति तल झरेर यही हो फडकेश्वर महादेव भगवान्को दृश्य। खोलाकै छेउमा यो खोला बगेर गएर चाहिँ अघि त्यो उता पुग्ने अरे भाइ, तल खोला फडकेश्वर पनि यही खोला है। यसरी नै यसरी नै गएको होइन, फडकेश्वर महादेव चाहिँ यही हो। बाटो पारीबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, हामी चाहिँ पारी निस्केर यताबाट आयौँ बाटोबाट। अब हामी यहाँ गाडीले पर्खिरहेछ। अघि गाडी यहीँ रोकेर हामी बरन्दा यहीँबाट कखो हुने रहेछ नि है।